Oh ini Haidin. Haidin sudah. इन्डियाको यात्रा सफल रहोस् भन्दै यहाँहरू चारैजनालाई हार्दिक स्वागत छ भएन भने इन्डिया जाने छोडिएन होइन त कहीँ कहीँ सुख दिन न सुटिङमा गएर सुख दिन्छन् न कति कतिजना सुख दिन्छन् न यिनीहरूले इन्डिया जाने सुख दिन कहाँ थाहा पाउँछ भन त सरदले भनेरै थाहा पाए हो र मेरो चाहिँ कुरा लाउने हो र कति पटकको यात्रा हो तपाईँको त थुप्रै भएको यो पानी पँदेर हो दिल्ली त किन अल्छी मान्नुभयो के किन अल्छी मान्नुभयो के के जाँगर चलाउनु पर्यो र आई गर्दै बस्नु हाई सबैलाई हाई सबैलाई पारा आउँदैछ रूपाजी सन्चै हुनुहुन्छ हजुर एकदम ठिक छु जम्मु टोली नै जाँदै हुनुहुन्छ है यहाँहरू हजुर सबैजना खासमा के छ इन्डियामा हाम्रो अवार्ड कार्यक्रम छ अवार्ड कार्यक्रम छ त्यसमा चाहिँ इन्डो नेपाल है को कुमार गुन्डाई पनि आउँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ हामीसँगै थ्याङ्क यू भन्दै हुनुहुन्थ्यो कार्यक्रम विशेष श्याम दाई हजुर हामी चाहिँ इन्डो नेपाल सुजन म्युजिक अवार्ड 2023 लागि हामी ग्रान्ड फिनाली न्यू दिल्ली हामी प्रस्थान गर्दैछौँ जाँदैछौँ र यो चाहिँ कहाँ हुँदैछ भनेदेखि प्यारेडाइज भवन आइटिओ मेट्रो स्टेसन नम्बर गेट नम्बर 4 न्यू दिल्ली भारत भोलि दिनको ठिक 2 बजे हुँदैछ सबै प्रति सम्मान छ र भोलि कति तारिक भन्दाखेरि 17 तारिक डिसेम्बर 17 तारिकको लागि हामी दिल्ली जाँदैछौँ र दिल्ली परिरहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै सबैलाई चुरै निम्ति प्रकट गर्न चाहन्छु कहाँ हो भन्नुहुन्छ भनेदेखि प्यारेलाल भवन मेट्रो स्टेसन गेट नम्बर 4 नयाँ है सबैलाई मुरी मुरी धन्यवाद सबैलाई नमस्कार छ हाम्रो दिदीलाई पनि यतातिर ल्याइदिनु होला लाइसेन्स उहाँ पनि त्यहीसँगै हाम्रो कार्यक्रमको लागि हो दिदी हामीलाई घरमै लिन जानुभयो कम त दुःख गर्नुभएको छ उहाँ चाहिँ आयोजक प्रायोजक जम्मै होइन दिदी हामीमा गायिका हो त नि गायिकासँगै आयोजक प्रायोजक पनि हजुरहरूले गर्दै हुनुहुन्छ कि के होइन म त अवार्ड नै लिन नै जाने हो दाइले रमाइलो गर्नुभएको के लिन गएको भएर उहाँ बसबारबाट ल्याउनु भएको नि अनि त्यही भएर भनेको हाम्रो प्रायोजक हुनुहुन्छ यहाँसम्म ल्याउने स्पोन्सर भनिदिउँ न त नेपालीमा प्रायोजक त हो नि अनि प्रायोजक ए अहिले दिदीले एयरपोर्टमा भित्र खाने भन्दा केरा स्याउ अहिले हाइदिन पुग्छ त
मिठो छ केरा मिठो रहेछ म केरा खाँदा अरु बोल हो न के भनेर बोल्ने त अब केरा खानु के एउटा सके भएको किनकि आज साथमा केरा भए पनि साथ नै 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 त्यो पर्छ त्यो नै दाइले आज आफ्नो होस साथी चिनाउँदै हुनुहुन्छ नि त नजिकको को हो र साथी को हो त्यस्तै हेर्न चिनाउँदा त भाग्नु भयो त हैन डस्टबिनमा कति अनुशासन हुन्छ डस्टबिनमा हाल्न जान्नु भयो दाइ बिचारा यता उहाँ गइसकेपछि मैले दिल्लीमा रहेका सम्पूर्ण साथीहरू भेट्नु भएको थियो र इन्डो नेपालमा हामी सबैजना भेट हुन्छौँ उहाँ दिल्लीमा गइसकेपछि मेरो सुमित्रा भुजेल दिदीलाई भेट्छु अशोक अधिकारी भाइलाई भेट्छु सञ्जना बहिनीलाई भेट्छु कृष्ण प्रसाद भट्टलाई भेट्छु लगायत दिल्लीवासी नेपाली भाषी सबै सबैलाई भेट्छु त्यही भएर मलाई त बोल्न दिनु भएन त कुरा बोल्छ भनेर बोलन् त कुरा बोल्छ भनेर बोलन् त यता हाम्रो त चाहिँ अब नयाँ आडा आडामा बसिसकेपछि नयाँ जोड दिन सक्नुहुन्छ मैले अहिलेको संसार हो हामी के अरे दाजु बहिनी हो माया प्रेम नै हो उहाँले चाहिँ दाई बहिनी भन्नुहुन्छ तिमी पनि गर्लफ्रेन्ड हो सबै त नि नेपालीमा केटी साथी होइन त्यो होइन सिरियस नि अहिले भन्दै हुनुहुन्छ त्यही भएर बोल्नुहुन्छ अरे कि उहाँहरू चाहिँ जे भयो नि अब शुभकामना ल यत्रो महानुभावहरू अस्ति भन्नु क्लियर पार्नु पर्यो आज किन रिसाइरहनु भएको तपाईँ यही बस्छ तिमी वा दिल्ली हिँडेको मान्छे यही एयरपोर्ट बस्छ यहाँसम्म आइदिनु भयो हाम्रो दुई चार कुरामा आउने अवसर दिनुभयो हामी दिल्ली जाँदैछौँ दिल्लीमा रहनुहुने सम्पूर्णलाई हामी भेट्ने प्रयास गर्नेछौँ हामी धेरै दिन बस्दैनौँ हामी दुई दिन बस्छौँ भोलि र पर्सि बस्छौँ त्यसपछि श्यामराम दाई भएपछि के चाहियो र होइन होइन अनि थ्याङ्क यू सो मच धन्यवाद दाई भएपछि रमाइलो हुन्छ ढिला भाइ 1:45 हो यही 1:30 भइसक्यो त्यही भएर 1 घन्टा मात्रै बाँकी छ जान्छ है गाली पाइन्छ थ्याङ्क यू भोलि भाइ कार्यक्रमै भेटौँला है फर्केर आएपछि अहिले चाहिँ ढिलो भइसक्यो होइन म चाहिँ फर्स्ट टाइम हो जानलाको चाहिँ आइदिनु भयो थ्याङ्क यू के राख्नु